दलित भएकै कारण कोठा दिन नमानेको अभियोगमा घरबेटीलाई प्रहरीले पक्राउ गरेको छ। संचारकर्मी समेत रहेकी रूपा सुनारलाई कोठा नदिएको आरोपमा प्रहरीले बबर महलकी सरस्वती प्रधानलाई पक्राउ गरेको हो। दलित भएकै कारण कोठा नदिएको भनी जाहेरी परेपछि अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिए। जातीय विभेद गरी कोठा नदिएको भन्दै रूपाले घरबेटी विरुद्ध महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिएकी थिइन् र यसैसँग सम्बन्धित रहेका केही कमेन्टहरू तपाईँहरूलाई देखाउन लागिरहेका छौँ। अङ्गुर पन्त लेख्नुहुन्छ, के पाइस बहिनी केरा, त्यो दिदीलाई थुनाएर झन जातीय विभेद बढायौ, भोलि कोठा भाडा माग्न जाँदा पनि पुलिस बोलाइदेला भन्ने डरले कोठा दिन डराउँछन्। अब आफ्नो जातमा हिरो भयो होला, कुनै पार्टीले दलित नेता बनाउला, कुनै आइएनजिओले डोनेसन उठाउला, जागिर देला तिम्रो कथा सुनाएर। त्यो दिदीले दुर्व्यवहार गरेको देखिन्न, तर तिमीले बोल्यौ, धैर्य गरे तिमीले नि कोठा पाउँथ्यौ, अरूले पनि पाउँथे। आफै मरी चाहिँ चाउरिएर गलत गर्यौ, विभेद रहित समाज विकास हुँदै गर्दा तिम्रो व्यवहारले पुरै समाज तर्सियो, माफी माग त्यो दिदीसँग भनेर लेख्नु भएको छ। त्यसै गरी अमर लेख्नुहुन्छ, गरिब भएको कारणले कोठा भाडामा नदिन पाइन्छ कि पाइँदैन, त्यो विभेद हो कि होइन? कालो रङ भएको कारणले कोठा भाडामा नदिन पाइन्छ कि पाइन्न, त्यो विभेद हो कि होइन? बच्चा धेरै रहेछन् हल्ला हुन्छ भनेको कारणले नदिन पाइन्छ कि पाइँदैन, त्यो विभेद हो कि होइन? महिला मात्र छन् पुरुषलाई दिन्न भन्न पाइन्छ कि पाइन्न? महिलाको भर हुन्न महिलालाई दिन्न भन्न पाइन्छ कि पाइन्न? विद्यार्थीलाई दिन्न भन्न पाइन्छ कि पाइन्न? अविवाहितलाई दिन्न भन्न पाइन्छ कि पाइन्न? स्याङ्जाली र झापालीलाई कोठा दिन्न भन्न पाइन्छ कि पाइन्न? काठेलाई नदिन्न भन्न पाइन्छ कि पाइन्न? मधेसीलाई कोठा दिन्न भन्न पाइन्छ कि पाइन्न? सडकमा बस्ने माग्नेलाई वा अन्य कुनै पेसाको आधारमा यो पेसा निच हो कोठा दिन्न भन्न पाइन्छ कि पाइन्न? जाँड रक्सी खान्छ कोठा दिन्न भन्न पाइन्छ कि पाइन्न? मासु खाने रहेछ म शाकाहारी हो कोठा दिन्न भन्न पाइन्छ कि पाइँदैन? हिन्दू हो गाईलाई भगवान मान्छु, मुस्लिम र क्रिस्चियनलाई कोठा दिन्न भन्न पाइन्छ कि पाइन्न? त्यस्तै म नेवार हो, अन्य कुनै जातलाई कोठा दिन्न मेरो संस्कार र मान्यतामा असर पर्छ भन्न पाइन्छ कि पाइन्न? यदि यी माथिका कुरा पनि विभेद हुन् भने आफैले अब मुद्दा हालौँ, तपाईँकै अभियानमा यी सबै डेटा सङ्कलन गरौँ, नत्र आफ्नो घर कसलाई दिने वा नदिने आफ्नो अधिकार हो भन्ने बुझेर सबैजना चुप बसौँ। एक ठाउँमा कोठा नपाइए सबैजना त्यस्ता हुँदैनन्, त्यो घरमै बस्नुपर्ने भन्ने बाध्यता होइन होला? म ब्राह्मण हुँ जातले, तपाईँ सुनार हुकारे, आउनुहोस् भाडामा म दिन्छु तपाईँलाई, अनि एउटा भिडियो बनाऊ, ब्राह्मणले कोठा दिए कहाँ छ विभेद, विभेद नगरौँ जात केही होइन भन्दै, हिम्मत छ, यसरी पो हो विभेद कम गर्ने। र यो कमेन्ट उहाँले भक्तपुरायणबाट लिनुभएको थियो भनेर यो भिडियो बनाउँदैछु। आज दिउँसो चाहिँ के भयो भन्दाखेरि म मेरो तीनजना साथीहरूसँग कोठा खोज्नको लागि गएको थिएँ, होइन? कोठा खोज्न भन्दा पनि एउटा साथीलाई थाहा रहेछ, हामी बसेको भन्दा अलिकति उता हो, त्यो घरमा चाहिँ कोठा खाली रहेछ भनेर थाहा रहेछ, अनि त्यो घरबेटीले चाहिँ साथी कोही छ भने लिएर आऊ न भनेर भन्नुभएको रहेछ, अनि उसले जाम भनेपछि हामी गयौँ। अनि गइसकेपछि मैले कोठा हेरेँ, कोठा हेर्दाखेरि मलाई चाहिँ राम्रो लाग्यो, सबै राम्रो लाग्यो। त्यसपछि मैले मलाई चाहिँ राम्रो लाग्यो भनेर भने, त्यसपछि भाडाको कुराहरू भयो, अनि उहाँले राम्रोसँग बस्नुपर्छ, के भन्छ अरे, अबेला आउने यताउता हल्ला खल्ला गर्ने मान्छेहरू धेरै ल्याउने यस्तो चाहिँ गर्न पाइँदैन भनेर भन्नुभयो। मैले हामी पढ्ने मान्छे काम गर्ने मान्छे त्यस्तो हल्ला खल्ला यता त्यता त हुँदैन, राम्रैसँग बस्ने हो बसेपछि भन्ने कुरा गरे, अनि उहाँले ठिक छ, खुसी लाग्यो मलाई पनि, आफ्नै छोरीहरू जस्तो मान्छे, अब एउटै घरको मान्छे जस्तो भएर बस्नुपर्छ, बसिसकेपछि भाडामा बस्नेलाई पनि हामीले त्यसरी हेप्नु हुँदैन, अनि भाडामा बस्नेले पनि अरूको घर जस्तो गरेर बस्नु हुँदैन, सबैजना मिलेर बस्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि मलाई मन परेपछि, अनि मैले मलाई त मन पर्यो, म मम्मीलाई पनि एकचोटि ल्याउँछु, अनि मम्मीलाई कस्तो लाग्छ भनेर भने, अनि त्यसपछि चाहिँ जातको कुरा आयो, अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने, अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुप लाग्नु भयो कि, बोल्दै बोल्नु भएन, अनि मेरो साथीहरू पनि के गर्ने भएर नबोलिकन बसे। अनि त्यसपछि उहाँले अन्कन आएर म पछि खबर गर्छु, तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो, अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो, तर पनि साथीहरूको अगाडि सबैजना थियो, त्यो हुँदाखेरि मैले मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ, तर मलाई एकदम चित्त दुखिसकेको थियो। अनि मैले चाहिँ ठिकै छ, के भन्छ अरे, आउन मिल्ने कि नमिल्ने, मेरो जुन साथी थियो नि मलाई रुम छ भनेर भन्ने, ऊ साथीको नम्बर चाहिँ उहाँसँग थियो, अनि उसलाई नै भनेर खबर गरिदिनु न मिल्ने कि नमिल्ने भनेर, अनि हामी त्यहाँ
घरबाट फर्क्यौ अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो यस्तो मान्छे पो ल्याउनु भएछ है मलाई त थाहा भएन बस्न मिल्दैन भनेर उसले उहाँले चाहिँ फोन गर्नुभयो कि अनि औ साथीहरूले जातको कुरा गर्नु हुँदैन कति जातको विषयमा मात्रै कुरा गर्छौ तिमीहरू सबै समान भइसक्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन तर स्थिति चाहिँ यस्तो छ कि मलाई त्यतिखेर यस्तो गाह्रो भएको थियो कि हुन्छ नि म त्यो घरमा नअटाएको हो नि त होइन कामीको छोरी भएको भएर नअटाएको हो नि त मेरो ठाउँमा अरू कोही जातको मान्छे भएर त्यो घरमा अटाउँदो रहेछ नि त भनेपछि अरू मान्छे भन्दा त म अर्को दर्जाको मान्छे भएँ नि त होइन दोस्रो दर्जाको मान्छे भएँ नि त अनि त्यो कुराले यस्तो पिन्च परेको थियो मलाई मन दुखिरहेको थियो अनि तर साथीहरूको अगाडि चाहिँ सबैले मलाई स्ट्रङ नै छ भन्ने सोचिरहेको हुन्छ अनि त्यो हुँदाखेरि मैले मलाई केही पनि भएको छैन जस्तो गरेँ अनि घर आइसकेपछि मलाई एकदमै गाह्रो भयो यो नै कुरा सेयर गर्नको लागि मैले यो भिडियो बनाएको हो थ्याङ्क यू र यहाँहरूले पनि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र धेरैजनाले आफ्नो घर आफ्नो मर्जी भन्ने टाइपको कमेन्ट सेक्सनमा कमेन्टहरू राखिरहनु भएको छ यहाँले पनि आफ्नो स्वतन्त्र विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद